Hello and namaste. Yes, ladies and gentlemen, you're watching High Five and this is Janta TV SD. तपाईको साथमा छु म विवेक खतिवडा. And of course, आज पनि High Five को साथमा तपाईं समक्ष उपस्थित भइसकेको छु. And yes, I'm all alone, but not to worry at all, ladies and gentlemen. तपाईं हामीसँग कनेक्ट हुन चाहनुहुन्छ भने 410-700 हो हाम्रो टेलिफोन नम्बर 410-7006. All right. I just almost forgot. 410-7006 is our number and your number dial up गर्न सक्नुहुन्छ and you get connected live र कुराकानी गर्न सक्छौ र on the top of that आज हामीसँग केही सलाहहरू पनि हुनुहुन्छ जो चाहिँ हामीसँग आज हामी उहाँसँग कुराकानी गर्नेछौँ लाइभ र यो लकडाउन यो क्वारेन्टाइन कसरी बितिरहेको छ त्यो बारेमा हामी कुराकानी गर्छौँ. Yes, so lockdown has been extended. अब यो चाहिँ अझ 10 दिन थपिएको छ. So don't worry guys, panic नहुनुहोस्. अब जुन कुरा हामीलाई निर्देशन आएको छ त्यसलाई पालना गरौँ र 17 जना अझ संक्रमितहरू थपिनु भएको समाचार आइरहेको छ जुन चाहिँ मेरो सहर बेरगन्ज is being so much popular nowadays, ladies and gentlemen, but stay safe, stay wherever you are. घरमा बस्नुस् र राम्ररी लकडाउनको पालना गरौँ. That's what we need, ladies and gentlemen. And in that connection हामीसँग एकजना गेस्ट हुनुहुन्छ. Talking about him, उहाँ चाहिँ राम्रो एक्टर पनि, त्यसपछि राम्रो फिल्म मेकर अनि त्यसपछि सोशल नेटवर्क साइट्समा अलिकति आउटस्पोकन हुनुहुन्छ, अलिकति भोकल हुनुहुन्छ सबै कुराहरुमा उहाँ गर्नको लागि. सो एउटा सिरिज छ जुन सिरिज एकदमै पपुलर छ, चाहे त्यो वृद्ध हुन् अथवा कुनै पनि एज ग्रुपको लागि, र त्यो सिरिज को प्रोड्युसर, लेखक, एक्टर, व्हाटएभर, आई मिन लाइक हुन्छ नि धेरै कुराहरु छन् उहाँमा, त्यो प्रतिभाहरु उहाँमा भरिएको छ. लेडिज एन्ड जेन्टलमेन, प्लिज वेलकम वी हैव मिस्टर दीपक राजगिरी. हेलो, यहाँलाई स्वागत छ. थ्यांक यू भेरी मच. जनता टेलिभिजन हेर्ने सबैलाई मेरो नमस्कार. ओके, अब हामी अहिले त सबैजना घरमै छौं, लकडाउनको सिचुएसनमा बसिरहेका छौं. यहाँको एक दुईवटा मैले त्यो टिकटकहरु पनि हेरिरहेको थिएँ एन्ड यु इन्जोइङ आई गेस घरमै बसेर. सो सुरुमा भन्दा अब अलिकति युज टु हुँदै गइरहेछ, यो यस्तै रहेछ, इन्जोय गरौँ जस्तो छ त्यसमै भन्ने किसिमको सोच हो. दीपकजी के छ? त्यो पनि हो. अब अहिले अब पीडामा पनि हाँस्नुपर्छ भन्ने एउटा सूत्र पनि छ. अनि अब अहिले चाहिँ मलाई इट्स लाइक यो इलेक्सन टाइम के. अब जस्तो इलेक्सनमा चाहिँ के हुन्थ्यो भने घरमा बसेर रेडियो टेलिभिजन सेटमा बसेर कुन ठाउँमा कसले कति भोट ल्यायो भन्ने हुन्थ्यो. अब अहिले चाहिँ कुन ठाउँमा कति संक्रमित थपिए अनि कुन चाहिँ जोन, कुन चाहिँ 12मा के पर्सामा कति, नेपालगञ्जमा कति, कहाँ कति, अब यो डाटाहरू पनि सुन्ने अनि घर बस्ने भएको छ. अब प्यानिक भएर काम छैन. यो सिचुएसनलाई एकदमै योसँग अब बानी पार्नु पनि पर्छ. त्यही नै भइरहेछ. र अब सुरुको दिन अलिकति कठिन थियो, तर अब अहिले अब कठिन भन्दा पनि अब आफ्नो सेफ रहने, अरू पनि जति साथीहरूलाई अब जो कोरोना संक्रमण भएको छ उनीहरूलाई पनि जाति हुन् चाँडै ठिक होस्, सकेसम्म मृत्युको मुखमा जान नपरोस् र विल पावर हाई होस् सबैको भन्ने कामना गर्दै अनि आफू पनि आफ्नो विल पावर पनि बढाउँदै अनि घरमा बसेर मिठो खानेकुरा खाएर इम्युनलाई एकदम दुरुस्त राख्दै बस्दै. ओके, अब यहाँले स्क्रिप्टको काम पनि गरिरहनु भएको थियो जुन आउने फिल्मको, त्यो काम अब त्यो फिल्म चाहिँ नबन्ने भयो, यो वर्षको लागि सारिएको छ भन्ने किसिमको कुराहरू आइरहेछ. के छ यो फिल्म अब यहाँले गर्दै हुनुहुन्छ अथवा त्यो चाहिँ पोस्टपोन भयो? मलाई लाग्छ अब अहिले चाहिँ कुनै पनि चिजको लागि अहिले भन्नु चाँडै हुन्छ होला. अब अहिले म मात्र होइन, अहिले अमेरिकाको राष्ट्रपति, चीनको राष्ट्रपतिले पनि अब आउने वर्षमा के गर्ने होला, कसरी प्लानिङ गर्ने होला भन्ने कुरामा कन्फ्युज होला सबैजना. अब यो कहिलेसम्म जान्छ अनि कहिले यो प्रब्लमबाट हामीले मुक्ति पाउँछौँ र कहिले हाम्रो जनजीवन सामान्य हुन्छ त्यो नै अहिले भन्न सक्दैन. त्यसमाथि पनि यो हाम्रो चाहिँ इन्टरटेनमेन्ट सेक्टर पर्यो. मनोरञ्जन भनेको चाहिँ मान्छेको बेसिक निडको लगभग लास्टमा पर्छ. एक्ज्याक्टली हैन, पहिला फुड पर्छ होला, बस्नलाई छत पर्छ होला, त्यसपछि लुगा पर्छ, घाँस बाँस कपास पर्छ होला, त्यसपछि बाबुहरूको स्कुल पर्ला, के पर्ला, अनि सिनेमा कहिले भने सबै भइसकेपछि आनन्द छ
बाहिरतिर सबै गजब छ, अब सिनेमा हेर्न जान्छ भनेपछि अब अहिले यी सबै चिजहरू छैन, अब सबै इफेक्ट भइरहेछ भनेपछि अब सिनेमा हलमा मान्छे जाँदैन र मैले सिनेमा बनाएँ भने त मेरो हालत के होला फेरि। अलराइट, भनेपछि अब अहिले त्यो बारेमा अब कुरा गर्नुलाई अलि यो पर्फेक्ट टाइम चाहिँ छैन। बट एनिवेज कसरी हुन्छ, कसरी अब यो टाइम चाहिँ के कुराहरू गरिरहनु भएको छ, के प्रोडक्टिभ कुराहरू, के क्रिएटिभ कुराहरू भइरहेका छन् दिपकजी? त्यो त अब क्रिएटिभिटी अलिकति स्लो भयो यो टाइममा, किनभने यो बाहिरी इन्भाइरोमेन्टले इफेक्ट गर्यो। तैपनि अब म के सोचिरहेको छु भने सिनेमा छैन भने पनि म त टेलिभिजनबाटै आएको मान्छे हो। हजुर हजुर हजुर। र मलाई अब मैले चाहिँ अब अहिले वर्ल्ड वाइड ट्रेन्ड पनि छ, यो सिरिजको ट्रेन्ड पनि छ, आइरहेछ। अनि अब अहिले अब केही सिरिजै गर्न पनि सकिन्छ कि अलिकता अलि ह्युज सिरियल होइन, सिरिज एउटा सिजन दुईटा सिजन चाहिँ सिरिज गर्न सकिन्छ कि यो दर्शकलाई पनि मनोरञ्जनको ग्याप नहोस्। अब पुरानो फिल्महरू हेर्दा हेर्दा थाकिसकेको अवस्था हुन्छ, अनि घरको टेलिभिजनमै पनि आयो भने त झन् राम्रो नि। अब हामीलाई वेट त गर्नुहुन्छ, त्यस कारणले गर्दा हामी त्यसमा पनि अलिअलि दिमाग घुमाइरहेछ। द्याट्स भेरी गुड। र यो केही नयाँ कुरा पनि हुनसक्छ यहाँको टिमबाट, अथवा यहाँको एउटा जति दर्शक महानुभावले यहाँलाई माया गर्दै आइरहनु भएको छ, केही नयाँ स्वाद पनि आउनसक्छ यहाँबाट। बट एनिवेज अब स्टे सेफ र राम्ररी बस्नु होला र हामीसँग कुराकानी गरिदिनु, हामीलाई टाइम दिनुभयो। त्यो एउटा अब आउट अफ ब्लू एउटा क्वेसन गर्नु मन लाग्यो मलाई यहाँ दिपकजी। अब हामीले यहाँले एक्ट गरेको हामी देखिरहेछौँ फिल्ममा, यहाँको स्क्रिप्ट एन्ड कन्टेन्ट वाइज हरेक कुरा गर्नुहुन्छ, एन्ड इफ आइ एम नट मिस्टेकन एक दुईवटा लाइन चाहिँ तपाईँ राम्रो पनि गाउनुहुन्छ। सो वाइ नट हाम्रो दर्शकको लागि, मेरो लागि, जसले हेरिरहनु भएको छ उहाँको लागि यो होम क्वारेन्टिनमा बसेको बेलामा, लकडाउन बसेको बेलामा दुई लाइन एनी सङ द्याट यु लभ हुन्छ नि हाम्रो दर्शक महानुभावको लागि। यो चाहिँ मैले जानेको कलाहरूमध्ये सबैभन्दा विक पार्ट मेरो यही नै हो। हजुर हजुर। बरु मैले गीत पनि लेख्छु, अब गीत पनि लेखेको छु सिनेमामा, अनि एक्टिङ पनि बरु ठिकठाक गर्छु होला, ठिकठाक लेख्छु होला। तर यो गीत मैले गीत गाएँ भने तपाईँको अहिले जसले लाइभ हेरिरहनु भएको छ धेरैले त आधा जति त सेयर बन्द गर्नुहुन्छ जस्तो लाग्छ। अब यो एउटा हुन्छ नि अन डिमान्ड, एउटा केही न केही जाओस्। अब अहिले मैले भन्दाखेरि चाहिँ अब अहिले होइन, मैले दुई दिनमा यो दुई दिन कतिलाई नयाँ आउँछ, कतिलाई पुरानो हुनसक्छ। अहिले मैले यो आज भर्खर मैले एउटा स्ट्याटस अपलोड गरेको छु। हजुर हजुर। श्रीमतीले दौडिँदै आएर भनिन् खुसी साथ, श्रीमतीले दौडिँदै आएर भनिन् खुसी साथ, श्रीमानजी के हो भन। श्रीमतीले मुस्कुराउँदै भनिन् भोलि सरकारले सार्वजनिक बिदा घोषणा गर्यो अरे। अनि मैले श्रीमतीजीलाई एकदम एकटकले हेरिरहेँ, अनि श्रीमतीजीले भनिन् के भयो। मैले श्रीमतीजीलाई भने हेर प्रिय, अहिलेको अवस्थामा सार्वजनिक बिदा भयो भनेर उफ्रनु भनेको घाटमा पुगेको मान्छेको मोबाइलमा ह्याप्पी न्यू इयरको मेसेज आउनु जस्तै हो। अरे अब कतिजना मान्छेहरू सार्वजनिक बिदाको कुरा पनि गरिरहेछन्, त्यो पनि मैले जोड्दै। अब लास्टमा जाँदै तपाईँलाई एउटा, अब मैले धेरै ठाउँमा भने पनि छु, अब यो अहिलेको अवस्थामा चाहिँ हाम्रा जस्तो अहिले प्राइम मिनिस्टर केपी ओली हुनुहुन्छ होइन, यदि चाहिँ हाम्रो अब अलिक फरक अनुहारको मान्छे प्राइम मिनिस्टर भएको भए के भन्नुहुन्थ्यो होला यो अहिलेको यो कोरोनाको बारेमा होइन। सपोज अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको भए यो अवस्थामा, शेरबहादुर देउवाजी यो अहिले कोरोना यसरी बढिरहेछ, अहिले दिनको 15 जना 17 जना 19 जना हुँदाहुँदै 79 जना पुगिसक्यो, यो कोरोना यस्तो बढिरहेछ, तपाईँ के भन्नुहुन्छ, तपाईँले के पनि गर्नु भएको छैन होइन। उहाँको जवाब के हुन सक्थ्यो होला, नजाने कुरा गर्नु छ मलाई यो कोरोना मैले लगाइदिया हो, जतै कुरा सोध्नु छ मलाई के आफ लगाएर नजाने कुरा नगर्छ, बढ्ने चिज बढ्छ, घट्ने चिज घट्छ। यो चाहिँ यो हाम्रो हाइपोथेटिकल कुरा हो, यो चाहिँ अनुमान के भन्नु। त्यसपछि अब यही चिज यदि कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभएको भए यो बेलामा के भन्नुहुन्थ्यो होला।
यो कोरोनाको बारेमा निश्चित रूपमा हेर्नुहोस् जुन प्रकारले यो कोरोना संक्रमितको संख्या बढिरहेको छ त्यो वास्तवमा त्यो राम्रो कुरा होइन, निश्चय पनि होइन। तथापि म के भन्ने आश्वस्त गराउन चाहन्छु भने यो तपाईँहरूले एउटा के कुरा विचार गर्नुहोस् भने यो नेपालमा कोरोना लागेर कोही पनि मान्छे मर्ने छैन, त्यो चाहिँ म निश्चित रूपमा हामीले लेखेर दिन तयार छौँ। अब किन मर्दैनन् भन्नुहुन्छ भने जुन यो दैविक प्रकोप हो त्यो मर्नुपर्ने मान्छेहरू, जनयुद्धमा 15-16 हजार मान्छे मरेर हामी नेपालीको कोटा सकिसकेको छ भन्ने हाम्रो ठहर छ। Wow, that is seriously nice. All right. So thank you so much. हामीलाई टाइम दिनुभयो र एक्चुअली फेरि पनि धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। थ्याङ्क यू भेरी मच। मलाई दर्शकसँग साक्षात्कार गर्ने मौका दिनुभयो, जोडिने मौका दिनुभयो, यसको लागि जनता टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु र सबैलाई स्टे सेफ भन्न चाहन्छु। र अब प्यानिक नहुनुहोस्, एकदम इन्जोय गर्नुहोस्, जस्तो जे आउँछ मजाले पचाउँछ हुनुपर्छ लाइफ भन्न चाहन्छु। एक्ज्याक्टली। थ्याङ्क यू सो मच। बाई। अलराइट, हामीसँग हुनुहुन्थ्यो दीपक राजगिरी, द फाइनेस्ट एक्टर लेडिज एन्ड जेन्टलमेन, र हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँसँग जहिले कुराकानी गर्दाखेरि पनि इज लाइक फुल अफ एनर्जी, केही नयाँ कुराहरू उहाँबाट आइरहन्छ। एन्ड एउटा नयाँ कुरा आज उहाँले आज भन्नुभयो फर द फेरि फर्स्ट टाइम आई गेस हाम्रो टेलिभिजनमा लाइभमा हाई-फाईमा हि इज मेकिङ सिरिज, नट एक्ज्याक्टली मेकिङ मुभिज। र उहाँको जुन त्यो फिल्म थियो त्यो फिल्मलाई अब अलिक ब्रेकडाउन गरेर अब वेब सिरिज बनाउने तर्खरमा हुनुहुन्छ। सो यस, सो देयर इज समथिङ special coming up from the team of Deepak Rajgiri and all. Alright, ladies and gentlemen, अहिले हामी यो पेन्डेमिकको सिचुएसनमा छौँ, अलिकति सहज स्थिति छैन हाम्रो परिवारमा, हाम्रो छिमेकीमा, देशमा, अथवा भनौँ अल ओभर द कन्ट्री। सो यो बेलामा अलिकति सहज हुने र अलिकति आफ्नो मनोबललाई उच्च बनाउने बेला चाहिँ हो यो बेलामा। र तपाईँ अलिकति इम्युनिटी पावर चाहिँ बढाउनु पर्ने हुन्छ। यु डु एक्सर्साइज, अरू खानेकुराहरूमा अलिकति विचार गर्नुहोस्। तपाईँ घरमै बसिरहनु भएको छ भने पनि तपाईँ आफ्नो घरमै फिजिकल फिटनेसहरू कुराकानीहरू गर्न सक्नुहुन्छ, खानेकुराहरूमा ध्यान दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो इम्युन पावर चाहिँ बढ्न सक्छ लिन्छन्। र मोस्ट इम्पोर्टेन्ट कुरा म जुन बारम्बार भन्ने गर्छु, आफ्नो घरमा भएका एल्डर्सहरूलाई चाहिँ एकदमै राम्ररी केयर गर्नुहोस्, राम्ररी ध्यान दिनुहोस्। र साना बालबालिकाहरू छन् जुन चाहिँ 5 वर्षभन्दा साना छन्, उनीहरूलाई पनि एकदमै राम्ररी केयर गर्ने बेला चाहिँ आएको छ यो बेलामा। अलराइट, सो लेडिज एन्ड जेन्टलमेन, अहिले हामी कुराकानी गरिरहेका छौँ, हामीसँग सेलिब्रिटिजहरूसँग कुराकानी गर्छौँ। उहाँहरूको यो क्वारेन्टिन, यो लकडाउन कसरी अगाडि बढिरहेको छ। एन्ड इट हेज बिन सेड, अब अहिले अस्ति अघि नै भर्खरै घोषणा भयो, अझ 10 डेज एक्सटेन्ड गरिएको छ। सो त्यसले गर्दाखेरि पनि अब खुल्छ भन्ने किसिमको जुन मानसिकतामा हामी सबैजना थियौँ, तपाईँ डिसपोइन्ट समहाउ हुनसक्छ, तर अब के गर्ने, देयर इज नथिङ एल्स, राइट? एन्ड वी हेभ अनदर गेस्ट लेडिज एन्ड जेन्टलमेन टकिङ अबाउट हिम। उहाँको कुरा गर्दाखेरि चाहिँ 3वटा जेनेरेसन उहाँको गीतको फ्यान हुनुहुन्छ। वान अफ म पनि हो र मेरो पिताजी पनि भेरी ह्युज फ्यान अफ हिम। थुप्रै मिठा गीतहरू छन् र अब अहिले भर्खरै नेपाली चलचित्रको प्लेब्याकमा पनि उहाँले गाउनुभएको गीतले धेरै नै तहल्का मचाइरहेको छ। अरू थुप्रै किसिमका कम्पोजिसनहरू पनि आउँदैछ। वान अफ द भेरी फेभरेट सिङ्गर अफ माइन्ड, लेडिज एन्ड जेन्टलमेन, द मोस्ट रेस्पेक्टेड रामकृष्ण ढकाल। यहाँलाई स्वागत छ राम दाई। नमस्ते, थ्याङ्क यू भेरी मच। अलराइट, सो के भइरहेछ राम दाई? यो दाढी चाहिँ काट्नु भएको छ तपाईँले, बढी अस्तिसम्म बढिरहेको थियो, कसरी गर्नुभयो? यो मलाई पनि काट्नुपर्ने भइरहेछ, सेलुन त बन्द भइरहेछ। हो, कपाल चाहिँ अब काट्न पक्कै पनि मिलेन। घरमा छोरीले काटिदिन्छु भनिरहेको थियो, फेरि बिग्रेर भनेर मैले कपाल चाहिँ काटेको छैन। दाढी त आफूले काट्न मिल्ने भएर अनि काटे, साह्रै अघि आफूलाई हेर्न पनि गाह्रो नै भयो पहिलामा दिँदा, त्यसले गर्दाखेरि दाढी चाहिँ अलिकति ट्रिम गरेँ मैले। अलराइट, अब यहाँको कुरा गर्दाखेरि चाहिँ जहिले पनि हामीले टुर पनि सँगै गरेका छौँ, सोजहरू गरेका छौँ, जहिले इन्ट्याक्ट भएर बस्ने मान्छे, फिटनेसको कुरा गर्दा, खानपिनको कुरा गर्दाखेरि यहाँलाई हरेक कुरा चाहिँ एकदमै पर्फेक्सनिस्ट हुनुहुन्छ यहाँ। अब अहिले जिम जानुपर्ने मान्छे, यु लभ गोइङ जिम बन्द छ, फिटनेसको कुराहरू चाहिँ कसरी गरिरहनु भएको छ? घरमै आफै फिजिकल फिटनेस एक्सर्साइज गरिरहनु भएको छ अथवा अल्छी हुनु भएको छ पहिलाभन्दा, के छ? होइन, म अल्छी भएको छैन। मैले सकेसम्म यो लकडाउनको पिरियडलाई पनि आफूलाई हेल्दी राख्नलाई र आफू चाहिँ फिट बस्नलाई, बोरिङ नहुनलाई विभिन्न खालको एक्टिभिटिजहरू गरिरहेको छु। त्यसमा चाहिँ फिजिकल फिटनेस पनि पर्छ। अब हामी कहाँ इक्विपमेन्टहरू त छैन घरमा निश्चय पनि, तर आफूले गर्न मिल्ने जस्तो लाइक अब पुसअपहरू, स्क्वाटहरू अनि अरू चिजहरू, अनि वकका चिजहरू। म कोलोनीमा बस्छु, त्यसले गर्दाखेरि कोलोनीभित्रको एरियामा बिहान अलिअलि वक गर्ने,
त्यसपछि आएर अलिकति फिटनेस गर्ने अनि केही बेर रियाज गर्ने अनि अब आफूलाई मन परेको मुभीहरू हेर्ने गीतहरू सुन्ने त्यसरी बितिरहेको छ क्रिएटिभनेसका कामहरू पनि भइ नै रहेको छ मैले यो लकडाउनकै पिरियडमा वैशाख 1 गते मेरो एकदमै धेरै श्रोता दर्शकले रुचाउनु भएको सर्वाधिक लोकप्रिय मेरो स्वदेश गान बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् त्यो गीतको नयाँ रेकर्डिङलाई नयाँ म्युजिक भिडियो मार्फत मैले सार्वजनिक गरेँ र त्यस्तै गरी अहिले भर्खर हिजो मात्रै एउटा अर्को गीत आएको छ प्रकृतिलाई जितेर होइन च्यापेर सृष्टि पालौँ हामी एउटै डुङ्गाको पिल हौँ मिलेरै टालौँ भन्ने एउटा अहिलेको सन्दर्भलाई सान्दर्भिक र त्यसपछि एउटा प्रकृतिसँग रिलेटेड भनौँ र पछिसम्मलाई पनि त्यो खालको एउटा नेचर डिजास्टरको सँग रिलेटेड गीत चाहिँ मैले हिजो मात्रै भिडियो रिलिज गरेको छु र त्यस्तो खालको क्रिएटिभ कामहरू पनि भइ नै रहेको छ जो अब जस्तो समय आउँछ त्यो हिसाबले त्यसलाई अँगाल्नै पर्छ त्यसको सामना गर्नै पर्छ त्यो अनुरूप मैले पनि त्यो खालको एक्टिभिटिजहरू गरि नै रहेको छु। अब यहाँका जति पनि फलोअर हुनुहुन्छ जो यहाँका एडमायररहरू हुनुहुन्छ अहिले हामीलाई हेरिरहनु भएको छ यो सिचुएसनमा चाहिँ उहाँलाई अथवा भनौँ जो गीत सङ्गीतका फ्यानहरू छन् तपाईँका उहाँलाई चाहिँ यो सिचुएसनमा चाहिँ के भन्न चाहनुहुन्छ रामदाइ? अब त्यही हो अब वातावरण अब अहिले त्यति अनुकूल छैन हरेक चिजको लागि र सङ्गीत पनि त्यसमै पर्दछ। सङ्गीत त अझ बढी एउटा इन्टरटेनमेन्ट फिल भएको हुनाले पनि अब अहिले त परेको छ यो पछि पनि अझ बढी प्रभावित हुने मैले देखिरहेको छु किनभने अब प्रोग्राम गर्नलाई कन्सर्ट गर्नलाई हामीसँग मास चाहिन्छ तर अब लकडाउन आज अलिक बढो चाहिँ भनौँ न जुन जोन्सको कुराहरू गरिएको थियो त्यो जोन अन्तर्गत चाहिँ केही चाहिँ नीति नियमहरूको पनि मैले हेरिरहेको थिएँ कि गाडीमा 2-3 जना चढ्न मिल्ने यो चिजहरूले गर्दाखेरि अब काठमाडौँ चाहिँ रेड जोनमा थियो तर म ललितपुरमा बस्छु यो चाहिँ येलो जोनमा भएको हुनाले केही खुकुलो होला भन्ने अनुमान थियो र लकडाउन कतिले खुल्ने पनि अनुमान गरिएको थियो तर फेरि आज 10 दिन थपिएको छ तर मैले सन्दर्भ अलिकति योसँग पनि जोडिरहेको छु फेरि यहाँको प्रश्नमा पनि म आउँछु र त्यस्तै गरी अहिले चाहिँ अब यो काठमाडौँको नाकाहरू पनि अलिकति त्यति कडा रूपमा चाहिँ त्यसको अवलोकन भइरहेको छैन एकदमै फ्री एक्सेस भइरहेको छ भन्ने पनि सुनिरहेको छु मान्छे चाहिँ एम्बुलेन्समा त्यो खालको हिसाबले काठमाडौँ सेफ छ भन्ने हिसाबले आइरहेको देखिरहेको छु। त्यसले गर्दाखेरि एउटा सरकारले जुन जोनको परिकल्पना गरेको छ भने त्यसलाई भनौँ न त्यो सेफ जोनलाई सिल गरेर होइन तपाईँको जहाँ चाहिँ अब खतरा छ जस्तो इन्डियाको बोर्डरहरूमा खतरा देखिएको छ वीरगञ्ज नेपालगञ्ज लगायतका ठाउँहरू त्यसलाई सिल गरेर त्यो ठाउँलाई चाहिँ भनौँ न अलिकति अझै सिरियसली हेर्ने त्यो खालको परिकल्पनामा अगाडि जानुपर्ने जस्तो लागिरहेको छ भनौँ होइन जहाँ चाहिँ सेफ छ त्यहाँ अलिकति मान्छेलाई खुकुलो गरेर जान सक्यो भने राम्रै हुन्थ्यो भन्ने अनुमान थियो तर अब आजबाट फेरि 10 दिन थपिएको छ त्यो एउटा फेरि अहिले कता अलिकति त्यो खालको न्युजले अलिकति थोरै चाहिँ गरेको छ तर अब गीत सङ्गीतको कुरा गर्दाखेरि पक्कै पनि अब हिजो आज डिजिटल प्लेटफर्महरू पनि अब सक्रिय त अहिले त्यही नै छन् त्यो च्यानल्सहरू र गीत सङ्गीतलाई पनि हामीले प्रस्तुत गर्ने माध्यम चाहिँ अब फरक गर्नुपर्ने जस्तो मलाई लाग्छ। अब हामीले युट्युबबाटै अथवा अनलाइनबाटै सोहरू गर्ने होइन अनि त्यसरी आफ्नो प्रस्तुतिलाई अगाडि बढाउने खालका कामहरूमा हामी चाहिँ जानुपर्छ होला जस्तो मलाई लाग्छ र अब सो गरेर पब्लिकली गर्ने चाहिँ अलिकति समय नै लाग्ला। अब म सम्पूर्ण मेरो श्रोता फ्यान दर्शकहरूलाई त्यही नै आग्रह गर्न चाहन्छु अब हामीले चाहिँ अब अनलाइन मार्फत त्यस्ता खालका चिजहरू ल्याउने सोचमा पनि छौँ यहाँहरूको साथ समर्थन सधैँ नै छँदैछ। पछिल्लो गीतलाई यहाँहरूले अत्यन्त रुचाउनु भयो माया जदौ हिजो आजका कुरा जुन भर्खरै मात्र 1 करोड क्लबमा पनि गयो र अब यो चिजहरू घरमै बसेर पनि इन्टरटेन गर्न सकिन्छ आफूलाई म्युजिकको थ्रुबाट मुभीको थ्रुबाट र अरू फिजिकल एक्टिभिटिजको थ्रुबाट आफूलाई चाहिँ घरमा
बसेर सुरक्षित राखौँ। अब यो लकडाउन हाम्रै लागि नै हो, के गर्ने, अब मन परे पनि नपरे पनि ज्यानभन्दा ठुलो कुरा केही पनि होइन। एक्ज्याक्टली। त्यसले गर्दाखेरि अब रात्रै अग्राट पलाउँछ भन्ने एउटा उखान छ होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ आफूलाई सुरक्षित गरेर केही समय अझै धैर्य धारण आफूलाई राखेर यो एउटा अप्ठ्यारो समयलाई जित्नुपर्ने अवस्था छ। त्यही नै म भन्छु हाम्रो सम्पूर्ण दर्शकहरूलाई। राइट, अब रामदाईको तर्फबाट एउटा कुनै गीत हाम्रो दर्शक महानुभावको लागि र मेरो लागि पनि, एनी अफ योर सङ। अहिलेको पछिल्लो त्यही गीत नै 2 लाइन म गुनगुनाउँछु। हजुर। यसको म्युजिक भिडियो पनि आइसकेको छ, हिजोबाट सार्वजनिक भएको छ र अहिलेको सान्दर्भिक गीत पनि भनौँ। यो आशबहादुर तामाङज्यूको शब्द हो, डाक्टर आशबहादुर तामाङको, र किरण करेल जो लोकप्रिय सङ्गीतकार हुनुहुन्छ उहाँको सङ्गीत हो। यही 2 लाइन सुनाउँछु। प्रकृतिलाई जितेर हैन च्यापेर सृष्टि पालौँ, हामी एउटै ढुङ्गाको पिँध हौँ, मिलेरै टालौँ, मिलेरै टालौँ, प्रकृतिलाई जितेर हैन तछाड मछाड धपेडी गर्दै कसलाई जित्नु छ र, तछाड मछाड धपेडी गर्दै कसलाई जित्नु छ र, कति दूषित बनाउनु हो भावी सन्ततिको घर, महामारीमा याद आयो सञ्जीवनीको मेरो देश, बचाउँ र बचाउँ है यही छ सबलाई सन्देश, यही छ सबलाई सन्देश, यही छ सबलाई सन्देश। थ्याङ्क यू सो मच एन्ड वी हेभ दिस म्युजिक भिडियो। हामी यही म्युजिक भिडियो प्ले गर्छौँ। धेरै धेरै धन्यवाद यहाँलाई हामीसँग कुराकानी गरिदिनु भएकोमा। स्टे सेफ रामदाई, थ्याङ्क यू सो मच। यु टु एन्ड सबै हाम्रो श्रोता दर्शक नेपाली सम्पूर्ण नेपाललाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सेफली बस्नु होला, हेल्दी बस्नु होला, यहाँहरू सबैलाई त्यही आग्रह गर्न चाहन्छु। धन्यवाद। अलराइट, लेडिज एन्ड जेन्टलमेन, हामीसँग हुनुहुन्थ्यो रामकृष्ण ढकाल, द अमेजिङ सिङ्गर अफ नेपाली म्युजिक फ्रेटर्निटी, र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। पालो भएको छ एउटा ब्युटिफुल नम्बर तपाईँहरू माझ राख्ने, प्रकृतिलाई जितेर। इन्जोय एन्ड विल बी ब्याक इन अ मोमेन्ट। Okay, so there was a beautiful number by Ramkrishna Dhakal, ladies and gentlemen, and Nitesh Raj Panta यो क्रिएट गर्नुभएको, एन्ड अस्ट्रेलियामा मोस्ट अफ द सुट चाहिँ उतैतिर भएको डार्बिनमा, ladies and gentlemen, द ब्युटिफुल म्युजिक भिडियो बाई रामकृष्ण ढकाल। एन्ड यस, हामी कुराकानी गरिरहेका छौँ, हाई फाइभ हेरिनु भएको छ। सो एभ्री डे आउने गर्छ 5 to almost 6, एन्ड तपाईँको साथमा म विवेक खतिवडा, एज यु नो द्याट। र यस, आज हामी बेसिकली अब यो लकडाउनको अवधि एक्सटेन्ड गरिएको छ, बढाइएको छ। सो त्यसले गर्दाखेरि चाहिँ फेरि पनि केही दिनहरू हामी आफ्नो घरमै बस्नुपर्ने हुन्छ, अझ सुरक्षित रहनुपर्ने एक किसिमको अवस्था आएको छ हामी सम्पूर्णलाई। र यो जुन यो फेज छ, यो फेज चाँडै हटेर जान्छ। त्यो हिसाबले आफूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ लैन चेयरम्यान, र त्यो मानसिकतालाई अगाडि हामीले त्यो विकसित गरौँ। र हामी मेन्टालिटी हामी के बनाउँ भनेपछि हामी यो अवस्थालाई चिरेर अगाडि बढ्छौँ, र त्यसपछि अझ राम्रो दिन आउँछ भनेर हामी त्यो कल्पना लिएर अगाडि बढ्यो भने एभ्रिथिङ विल बी फाइन। र त्यसको लागि हामी छौँ, र केही मोटिभेसनल कुराहरू पनि भइरहेको छ। आज हामी केही सेलिब्रिटिजहरूसँग कुराकानी गरिरहेका छौँ, र अन द टप अफ द्याट तपाईँ पनि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि पनि हाम्रो टेलिफोन नम्बर
एकदमै वाइडली ओपन गरेका छौँ हामीले 410-7006 यो टेलिफोन नम्बर तपाईँहरूको लागि हो र हामीले वी टक्ड दीपक राज गिरी रामकृष्ण ढकाल र उहाँसँग कुराकानी गऱ्यौँ उहाँहरू पनि घरमै हुनुहुन्छ र एकदमै इसेन्सियल कामहरूमा पनि उहाँहरू घरमै बसेर गरिरहनु भएको छ के प्रोडक्टिभ कुराहरू त्यति क्रिएटिभिटी नआए पनि जति आउँछ त्योहरू उहाँहरू घरबाट गरिरहनु भएको छ सो गाइज स्टे होम लाइक जति हामी घरमा बसौँ त्यति हामी आफूलाई सुरक्षित हुन्छौँ र सुरक्षित बनाउँछौँ इनफ्याक्ट र अब जति पनि हामीले हेरिरहेका छौँ इन्फेक्टेडहरू अझ बढिरहनु भएको छ अब आजको केसमा अझ थपिनु भयो र यो सङ्ख्या अझ बढ्न सक्ने सम्भावना हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ स्टे देयर लेडिज एन्ड जेन्टलमेन एन्ड वी हेभ अ कलर टु टक हेलो हेलो नमस्कार सर नमस्कार हजुर हजुर लकडाउनमा बसेर क्वारेन्टाइनमा बसेर कति दिनमा आउनुभयो त्यही त है के यहाँको हालखबर के छ एकदम ठिकठाक छ स्वास्थ्य के छ यहाँको स्वास्थ्य अहिले राम्रो छ लकडाउनमा बसिया छ घरमा अब लकडाउन थपिँदैछ अब फेरि आफ्नो घर रासन छिटो पारेर दिने बेला भयो सबै त्यतै राम्रै छ जे होस् तपाईँ जस्तोसुकै सिचुएसनमा बसे पनि खुसी हुनुहुन्छ त्यही नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन त खुसी त अब यहाँमै के अरे कोरोना थपिया थप्दै हजुर लकडाउन थपिया थप्दै कोरोना थपिया थप्दै अब हेर्नुहोस् अब के भनिन्छ भने अँध्यारो रातपछि उज्यालो सुनौलो बिहानी आउँछ होइन सो हामी त्यही सुनौलो बिहानीको लागि कुरेर बसौँ राम्रो दिन आउँछ हामीलाई त्यो चाहिँ 100% हो कार्कीले भन्ने हुनुहुन्थ्यो लकडाउनमा बन्नु भएको छ भनेर ए हजुर हजुर त्यसले जानुभएको थियो उहाँ पनि आएर लकडाउनमा भन्नु भएको छ मेरो बारेमा त्यसो धेरै कुरा थाहा रहेछ यहाँलाई त्यसको त छैन हो नि त ओके र अब यो बीचको दौरानमा चाहिँ के गर्नुभयो त के कुराहरू गरिरहनु भएको छ मैले त के गर्नु र बाबु है हजुर बुहारीहरू पकाएर दिन्छन् चियादेखि लिएर बेल खानासम्म ए एकदमै राम्रो मेरो त अब 24 घण्टामा हजुर 15 घण्टा जस्तो टिभी हेरेरै जान्छ ए ल एकदम राम्रो त्यसो आनन्द रहेछ बुहारीहरूले टिभी हेर्ने लोकमल्लामा फोन लाउने हाइसमा फोन लाउने अहिले त देउरालीमा फोन लाउने अब यस्तै हो र एकदम रमाइलो बुहारीले मिठो मिठो कुराहरू खान दिन्छन् तपाईँ बसिरहनु भएको छ सो धन्यवाद हामीसँग कुराकानी गरिदिनु भयो हामीलाई फोन गरिदिनु भयो हजुर मिठो भन्ने कुरा यस्तै हो आफ्नो घरमा गुन्द्रुक साग अब जे छ त्यही खाने मिठो भन्ने त यस्तै हो होइन मिठो भनेको कुरा जुन कुराहरू हामीले खान्छौँ त्यही नै मिठो त्यसलाई मिठो बनाएर मिठो मानेर खाने हो सबभन्दा ठुलो कुरा भने त्यही नै हो एनिवेज यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई फोन गरिदिनु भन्दा छिटो कोरोना जाओस् हस् विश्वभरिको कोरोना सबै छिटो भन्दा छिटो भागोस् एकदमै राम्रो र यहाँको जुन यहाँले भन्नुभएको छ त्यो आशीर्वाद लागोस् पनि धेरै धेरै धन्यवाद हामीलाई फोन गरिदिनु भयो देउता भएको देशमा आउँदैनन् भने काठमाडौँ भनेर दिइरहेको छ आज कहाँको भेट्टी त्यो चाहिँ थाहा भएन है एनिवेज धेरै धेरै धन्यवाद हामीलाई फोन गरिदिनु भएको है त हजुर हजुर अब अस्ट्रेलिया गएर नि क्वारेन्टाइनमा बसेर राम्रैसँग आउनु भयो त जुङ्गा तलाउनु भयो अब झर्रा है कपाल फेरि होइन म एकदम स्वस्थ छु राम्रैसँग धन्यवाद यहाँलाई थ्याङ्क यू सो मच है त बाई बाई Alright, हामी कलरसँग पनि कुराकानी गर्छौँ लेडिज एन्ड जेन्टलमेन एन्ड इन बिट्विन हामीसँग हाम्रो सेलेबहरू पनि हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्छौँ लेडिज एन्ड जेन्टलमेन टकिङ अबाउट हर इट्स हर के रमाइलो नम्बरहरू गाउन रुचाउनुहुन्छ उहाँ एन्ड as far as concerned to the stage performances all she is perfect on that थुप्रै टुरहरू गर्नुहुन्छ nationally internationally and she is in Kathmandu right now though she belongs to झापा तर अहिले काठमाडौँमा हुनुहुन्छ घरमा बसिरहनु भएको छ so let's talk about her उहाँ हुनुहुन्छ Prasna Pandit, the very famous name and the ever beautiful. Prasna, welcome to our show. Thank you, Vivek. आराम हुनुहुन्छ? एकदम आराम छु तपाई कस्तो हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु र म के देखिरहेको हुन्छु भने प्राय तपाईको सोशल नेटवर्क साइट्सहरुमा स्टक गर्दाखेरि चाहिँ अलिकति फिजिकली एक्सरसाइज गर्ने फिट भएर बसिरहने गर्नु हुँदो रहेछ देखिरहेको हुन्छु स्टोरीजहरु यताउति सो धेरै टाइमहरु चाहिँ आफुलाई फिट राख्नमा दिइरहनु भएको छ प्रास्ना अब यस्तो छ लकडाउनको टाइममा घरमा बस्ने अनि मिठो मिठो परिकारहरू बनाउने खाने भएको हुनाले त्यो स्टोर मात्रै गर्नु भएन नि त एक्सरसाइज पनि गर्न मोस्ट इम्पोर्टेन्ट छ भनेर चाहिँ मैले बिहानको टाइममा चाहिँ केही समय आफूलाई चाहिँ वर्कआउट नै गर्न मन पराउँछु सो पोस्ट पनि गरिरहेको हुन्छु ओके अब यहाँ झापालाई बिलोङ गर्नुहुन्छ यहाँको फ्यामिली मेम्बर झापामै हुनुहुन्छ तपाईँ काठमाडौँमा हुनुहुन्छ झापाको यादहरू आउँछ कि आउँदैन
झापाको एकदम धेरै याद आइरहेछ। अहिले चाहिँ म मम्मीसँग छु यहाँ काठमाडौँमा है। उता हजुर उता फ्यामिली ड्याडी बहिनी भाइहरू एकदमै मिस गरिरहनु भएको छ। मैले पनि मिस गरिरहेको छु। जानलाई चाहिँ धेरै नै ट्राई गरेँ, तर लकडाउनकोले चान्सेसै छैन जस्तो छ। सो सम्झेर बसिरहेको छु अनि अनलाइनमा कुरा पनि भइरहेको हुन्छ। सो त्यसरी नै बितिरहेछ भनौँ न। ओके, अब यहाँले भन्नु मिठो मिठो बनाउने कुराहरू, अथवा आफै राम्रो कुक पनि हो, पकाउनुहुन्छ आफै फुडहरू, अथवा मम्मीले सपोर्ट गरेर मम्मीले पकाउनुहुन्छ, के गर्नुहुन्छ प्रार्थना? मलाई एक्चुअली कुकिङ एकदमै मनपर्छ है। मेरो फ्री टाइम हुँदाखेरि पनि म किचनमा जाने, नयाँ नयाँ डिसेसहरू बनाउने चाहिँ म कोसिस गरिरहेको हुन्थेँ। र अहिलेको टाइम त झन् अझ धेरै नै अब छ नि त हामीसँग होइन, काहीँ जानु पर्ने पनि छैन। सो युट्युबमा हेर्ने अनि नयाँ परिकारहरू बनाउने खाने भइरहेको छ। अब सिन्स सिङ्गिङको कुराहरू गर्दाखेरि केही राम्रो मेलोडिजहरू केही आयो, अथवा केही लेख्नुभयो, अथवा केही अब गिटार पनि बजाउनुहुन्छ यहाँनिर, केही त्यस्तो केही ट्युनहरू केही गर्नुभएको छ आफ्नो गीत सङ्गीतमा प्रार्थना? गीतहरू चाहिँ मैले मेरो गीत अलमोस्ट 2टा रेडी भइसकेको थियो होइन। अहिले घरमा बस्दाखेरि चाहिँ केही गीतहरू लेखेको छु, तर कति गीतहरू चाहिँ आफैलाई चित्त नबुझेर कोर्ने त्यातिने त्यस्तो पनि भइरहेछ। तर लेख्ने कोसिस गरिरहेको छु, केही धुनहरू बनाउने प्रयास गरिरहेको छु। अलराइट, सो अब हाम्रो दर्शक महानुभाव जो चाहिँ घरमा हुनुहुन्छ, क्वारेन्टिनमा हुनुहुन्छ, लकडाउनमा हुनुहुन्छ, सो उहाँलाई के भन्न चाहन्छ प्रार्थना यो सिचुएसनमा? अब अहिलेको सिचुएसन सबैजनालाई एकदमै गाह्रो नै भइरहेको छ होइन। हामी अब लकडाउनको सिचुएसन छ, कोरोनाले सबैजनाको लाइफ चाहिँ अलिकति नराम्रो नै भइरहेको छ भनौँ न। रेगुलर कामहरू पनि भइरहेको छैन र सबैजना सुरक्षित रहनु होला भन्न चाहन्छु। सबैजना चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। र यो समय भनेको अहिले चाहिँ अब फ्यामिलीसँग राम्रो टाइम स्पेन्ड गर्ने टाइम पनि मिलेको छ। सो सबैजना फ्यामिलीसँग राम्रोसँग मिठो मिठो परिकारहरू बनाएर घरको कामहरू गरेर एउटा भनौँ न दसैँमा जुन हामी कहाँ टाढा टाढाबाट फ्यामिली ग्यादरिङ हुन्थ्यो भने अहिलेको टाइममा चाहिँ हामी लकडाउन भएर घरभित्र नै रहेको हुनाले चाहिँ फ्यामिलीसँग एकदमै धेरै टाइम स्पेन्ड गर्न पाइरहेको छौँ र सबैजनासँग हाँसी खुसी मिलेर स्वस्थ भएर चाहिँ रहनु होला, बस्नु होला भन्न चाहन्छु। धन्यवाद यहाँलाई हामीसँग कुराकानी गरिदिनु भएको। थ्याङ्क यू सो मच प्रार्थना। थ्याङ्क यू सो मच। थ्याङ्क यू। अलराइट, सो लेडिज एन्ड जेन्टलमेन, हामीसँग हुनुहुन्थ्यो प्रार्थना पाण्डे, द भेरी फेमस नेम अफ नेपाली म्युजिक फ्रेटर्निटी। हामी कुराकानी गर्दैछौँ, तपाईँको फोन कल पनि लिइरहेका छौँ। इन बिट्विन हामी सेलेब्रेटसँग पनि कुराकानी गरिरहेका छौँ र यो टाइम यो सिचुएसनमा हामी आफूलाई सेभ गर्नु जरुरी छ र आफ्नो परिवार फ्यामिली मेम्बरलाई सुरक्षित बनाउनु एकदमै इम्पोर्टेन्ट कुरा छ। सो अहिले पालो भएको छ एउटा ब्युटिफुल म्युजिक भिडियो तपाईँहरू माझमा राख्ने। अलराइट, सो लेडिज एन्ड अहिले पनि हामी छौँ हाई फाइभ हेरिरहनु भएको छ। एन्ड दिस इज जनता टिभी एचडी, तपाईँको साथमा छु म विवेक कतिवटा। एन्ड हामी कुराकानी गरिरहेका छौँ आज सेलेब्रेटसँग जो चाहिँ होम क्वारेन्टिनमा हुनुहुन्छ, लकडाउनमा हुनुहुन्छ। तर हामी तपाईँको लाई इन्टरटेन गर्नको लागि यहाँ छौँ। कति जहिले पनि नकारात्मक कुरा, नेगेटिभिटी, त्रास त्यो कति लिने, लेट्स ह्याभ फन, अलिकति चिल हौँ, सो रमाइलो गर्नु छ, त्यसको लागि हामीसँग सेलेब हुनुहुन्छ र हामीले कुराकानी गरेर त्यो राजगिरी, रामकृष्ण ढकाल, प्रार्थना पाण्डे, एन्ड वी हेभ द एभर ब्युटिफुल, द भेरी गुड सिङ्गर अफ नेपाली म्युजिक फ्रेटर्निटी, से नट राइट हियर इन नेपाल, तर उहाँ बाहिर हुन्छ। तर जहाँ भए पनि नेपाली गीत सङ्गीतप्रतिको मोह उहाँलाई जहिले पनि छ। म देखिरहेको हुन्छु उहाँलाई सोसियल मिडिया साइट्समा आफ्नो गीतहरू गाइरहनुहुन्छ, रमाइलो गरिरहनुहुन्छ। सो लेडिज एन्ड जेन्टलमेन, प्लिज वेलकम आगन्तुक खरेल। वेलकम टु आवर सो आगन्तुक। नमस्ते एन्ड थ्याङ्क यू सो मच। आगन्तुक, तपाईँ दुबईमा हुनुहुन्छ है? हजुर हजुर। त दुबईबाट यहाँसम्म हामीलाई टाइम दिनु धेरै धेरै धन्यवाद तपाईँलाई सबभन्दा पहिला त। र एउटा कुरा मलाई जान्न मन लागेको कुरा, सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, दुबईमा नेपालीहरूको अवस्था के छ? दुबई पनि इफेक्टेड छ, त्यहाँनिर मिडल इस्टमा दुबई कतार पनि इफेक्टेड छन्। दुबईमा के छ, नेपालीहरू तपाईँलाई जानकारीमा आएको अनुसार कतिको सुरक्षित हुनुहुन्छ, के छ? अब कसो छ भने अलिकति सिचुएसन त्यति राम्रो छैन होइन, धेरै नै भइसकेको छ अहिले। अनि नेपालीहरूको चाहिँ जबलेस भएर बस्नुभएको छ धेरैजना चाहिँ, मैले जहाँसम्म थाहा पाएसम्म होइन। अनपेड लिभमा धेरैजना बसिराख्नु भएको छ। अनि जो अनपेड लिभमा बस्ने नेपालीहरूलाई चाहिँ अलिकति गाह्रो छ। अनि एम्बेसीमा चाहिँ हाम्रो अलिकति कुराहरू सुन्नुहुन्न भन्ने कुराहरू सुनिरहेको हुन्छ। अब
त्यही हो अरू Alright. तर Okay. प्रब्लम त वर्ल्डमा नै छ अहिले होइन, एक्ज्याक्टली यहाँ एक्ज्याक्टली जहाँको सिचुएसन त्यही छ। अब यहाँ कुरा गरौँ, अब नेपालभन्दा टाढा हुनुहुन्छ, यहाँ त प्राय हजुर। यहाँ दुबईमा नै बस्दै आइरहनु भएको छ, इट्स बिन अ लङ टाइम होइन, तपाईँ दुबई बस्न थाल्नुभएको त नेपाल आउने जाने गरिरहन्थ्यो। यो बेलामा घर परिवार मिस हुँदो रहेछ आगन्तुक? मिस हुन्छ नि, आफ्नो परिवार आफ्नो देश सबैजना मिस हुन्छ, सबैजना मिस भइरहेको हुन्छ। तर अब अहिले कस्तो भएको छ भने टेक्नोलोजीले गर्दा सोसियल मिडियाले Exactly. गर्दाखेरि True. हामीलाई चाहिँ एकदमै धेरै टाढा चाहिँ बनाइरहेको छैन होइन। अनि त्यसमा पनि म चाहिँ कस्तो गर्छु भने मेरो त्यो माहौललाई अनि मसँग जति पनि मेरो वरिपरि हुनुहुन्छ त्यो माहौल पनि ह्याप्पी होस् भनेर अहिले चाहिँ केही राम्रो राम्रो कुराहरू मात्र मैले चाहिँ एफबीमा भयो इन्स्टामा भयो हरेक चिजमा मैले आफ्नो कसरी हुन्छ हामी ह्याप्पी हुने कुराहरू मात्रै सेयर गरिरहन्छु, प्यानिक नहुनको लागि होइन। त्यही हो, सबैजना अब समस्या छ, अब समस्यासँग जुझ्न पनि सिक्नुपर्छ होइन। समस्या छ भनेर हामी एकदमै प्यानिक भएर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई यसमा। अलराइट, अब दुबई बस्दाखेरि घरमा बस्दाखेरि चाहिँ त्यहाँ तपाईँ के कुराहरू आएको छ, के नयाँ कुराहरू, अब त्यति रस त हुँदैन होला, अलिकति इज रिल्याक्स भइरहेछ, सो केही लेख्नु भएको छ, केही ट्युन गर्नुभएको छ, नयाँ गीत सङ्गीतहरू आउने सम्भावना छन्? हजुर छ हजुर, एउटा मेरो प्रोजेक्ट नै रेडी भइसकेको थियो, म यही मार्चमा नै आउँदै थिएँ होइन। 26 मार्चको मेरो फ्लाइट थियो, मैले क्यान्सल गरेर म चाहिँ बसिरहेको छु। मेरो प्रोजेक्ट रेडी भइसकेको थियो, आउँदैछ न्यू सङहरू लिएर म आउँदैछु फेरि। अलराइट, यहाँको एउटा गीत चाहिँ एकदमै पपुलर छ र अहिले पनि त्यो गीत सुन्दाखेरि त्यतिकै फ्रेस, त्यतिकै रमाइलो लाग्छ, बयर बोटेमा सबैले सुन्नु भएको छ त्यो गीत। त्यो दुई लाइन यहाँको तर्फबाट आगन्तुक मलाई पनि र हाम्रो तमाम आदरणीय दर्शक महानुभावको लागि पनि। पक्कै पनि नेटवर्क अलिकति राम्रो छैन होइन, म थोरै यहाँहरूलाई लकडाउनमा घर जसरी जहाँ बसे पनि ह्याप्पी भएर बस्नु होला, खुसी भएर बस्नु होला, समस्यासँग जुझ्न पनि सिक्नुपर्छ हामी मान्छेले होइन। म थोरै सुनाउँछु यहाँहरूलाई। बहिरबोटैमा मेरो अल्झ्यो पछि उरे, बहिरबोटैमा मेरो अल्झ्यो पछि उरे, गाँठो पर्यो फुकाउ कसरी, गाँठो पर्यो फुकाउ कसरी, बहिरबोटैमा मेरो अल्झ्यो पछि उरे, बहिरबोटैमा मेरो अल्झ्यो पछि उरे। थ्याङ्क यू सो मच। र आगन्तुक अब तमाम आदरणीय दर्शक महानुभाव जसले हामीलाई हेरिरहनु भएको छ लाइभ देशदेखि विदेशसम्म, यहाँका थुप्रै प्रशंसक पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो सिचुएसनमा आगन्तुक? स्टे सेफ होइन, सबैजनालाई एकदमै खुसीसँग, दुःखलाई पनि खुसीसँग हामी भित्र बसे पनि सबैजना ह्याप्पी भएर बसौँ, प्यानिक नहौँ। सबैजनालाई, हामीलाई मात्र होइन यो प्रब्लम, वर्ल्डमा नै आएको समस्या हो अहिले एकदमै ठुलो समस्या छ। तर समस्यासँग जुझेर हामी अगाडि फेरि फाइट गरेर निक्ल्यौँ भने त्यो एउटा हाम्रो लाइफ राम्रो हुन्छ। स्टे सेफ, स्टे ह्याप्पी, घरमै बस्नु होला, सकेसम्म बाहिर नजानु होला, किनभने यो रोग नै यस्तो छ कि हामी जति बाहिर जान्छौँ त्यहाँबाट नै आइरहेछ होइन। अहिले नेपालमा प्रब्लम आएको नि बाहिरबाट आउनेहरूबाट नै भइरहेछ, त्यसमा पनि नेपाल अहिलेसम्म पनि स्टे सेफ छ भनौँ न, सेफ नै मान्नुपर्छ र सबैजनाले आफ्नो लकडाउनलाई पालना पनि गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। र सबैजना घरमा बस्नु होला, खुसी भएर बस्नु होला, खुसी रहनु होला। हजुर हस्, धन्यवाद आगन्तुकजी हामीसँग कुराकानी गरिदिनु भयो। हजुर, यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद, सानो कुराहरू राख्न दिनुभएको छ, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अलराइट, सो आगन्तुक खरेल हामीसँग हुनुहुन्थ्यो अल द वे फ्रम दुबई, र उहाँ दुबईमा बस्ने गर्नुहुन्छ प्राय, तर पनि नेपाली गीत सङ्गीतप्रतिको माया उहाँमा छँदैछ अहिले स्टिल, र उहाँको गीत हामीले सुन्यौँ बयर बोटेमा। र वी आर अबाउट टु एन्ड अफ द सो लेडिज एन्ड जेन्टलमेन। र यस कोर्स हामीले भन्ने गर्छौँ अँध्यारो रातपछि सुनौलो बिहानी आउँछ, र त्यो सुनौलो बिहानीको प्रतीक्षामा हामी रहौँ, हामी सबैजना, र एकअर्कालाई सपोर्ट गरौँ, मोरल बुस्टअपको काम गरौँ एकअर्कालाई। हामीले जहिले पनि आफूलाई चाहिँ स्ट्रङ बनाउनु पर्ने हुन्छ, र आफ्नो वरपर परिवार, फ्यामिली मेम्बर, जस्ट अगेन आई वान्ट टु रिपिट, आफ्नो एल्डर जो चाहिँ घरमा वृद्ध हुनुहुन्छ उहाँलाई राम्रो टेक केयर गर्नुहोस् भन्दै आजको लाइभ प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ। विल क्याच यु टुमोरो विथ लट्स अफ फ्लाइङ कलर लेडिज एन्ड जेन्टलमेन। सो एउटा ब्युटिफुल नम्बर तपाईँहरू माझ छोड्दै हामी सबैजना बिदा हुन चाहन्छौँ। नमस्ते एन्ड डु टेक केयर अफ योरसेल्फ। थ्याङ्क यू।